मेरो नाम गौरीशंकर अग्रवाल हो। म धरानको दुई नम्बर वार्डमा जन्मेको र यहीँ शिक्षा निकेतन हुँदै महेन्द्र क्याम्पस हुँदै पहिले आफ्नो पढाइ गरेर व्यवसायमा लागेको मान्छु र अहिले म करिब करिब 10-12 संस्थामा केही न केही इन्गेजमेन्ट आफ्नो छ। जस्तो के छ भने धरानको यो त एउटा नयाँ बसेको सहर हो। करिब करिब धरानको इतिहासलाई हेर्नुहुन्छ भने 120 वर्ष जति भयो धरान बसेको। हामीले मनोज म्याङ्गो जति बेला मेयर हुनुहुन्थ्यो उहाँले धरान स्थापना दिवस भनेर मनाउनु भएको थियो। त्यति बेला 6 वर्षको भनेर उहाँले डिक्लेयर गर्नुभएको थियो। 15-20 वर्ष अरू बित्यो होला त 120 वर्षको जुन धरान थियो र त्यो धरानको अवस्था कस्तो थियो भने पहाडबाट आउने व्यक्तिहरू यहाँ बस्थे, कारोबार गर्थे, यहाँबाट फर्केर जान्थे। यहाँ एउटा हब जस्तो बनेको थियो, व्यापारको हब बनेको थियो। तर जति बेला विकासको कुराहरू आयो, बाटोघाटो बन्नहरू थाले अनि यहाँ चाहिँ सेन्टर पोइन्ट अफ एजुकेसन बनाउने या व्यापारलाई ट्रेडिङ लाइनमा लाने भन्ने कुराहरूको कसैको पनि सोचै भएन। त्यो सोच नभएको हुनाले यहाँ कस्तो भइदियो भने रेसिडेन्सियल टाउनको रूपमा विकास भयो। वातावरण राम्रो छ, हावापानी राम्रो छ, यस कारण यहाँ चाहिँ घर बनाउनु पर्छ है भन्ने किसिमको एउटा रेसिडेन्सियल टाउनको रूपमा विकास भयो। र सबभन्दा अर्को कुरो के भइदियो भने यहाँ जति यहाँका धरानका लाउरेहरू मेन पोइन्ट उनीहरू हुन् क्या, लाउरेहरू विदेश गए, सबै विदेशबाट ल्याएका पैसाहरू उहाँ आफ्नो घर बनाउने, यता गर्ने, उता गर्नेमा लगाए, उनीहरू ट्रेडिङमा गएन या कुनै अरू केही गर्नुपर्छ, व्यवसाय फैलाउनुपर्छ भन्ने किसिममा गएनन्। उनीहरूको त आरामदायी जिन्दगी थियो, त्यस कारण त्यो सोच डेभलप नहुन सकेको कारण हो। न त व्यवसायीहरूको सोच डेभलप भयो कि अब आउँदो अवस्थामा चाहिँ हामी कसरी अगाडि बढ्ने भन्ने, न त उद्योग वाणी सङ्घले त्यस्तो सोच पनि प्रकट गर्न सक्यो। हामीले यहाँ उद्योग के अरे उद्योग ग्राम पनि खोल्यौँ तल होइन, तर त्यसले पनि रिजल्ट दिन सकेन होइन। हाम्रा यहाँ भएका ठुल्ठुला अफिसहरू भनौँ न सबै उठेर गए, गभर्मेन्टको एउटा राजनीतिक इच्छाशक्तिले गर्दा हामी यहाँ रोक्न सकेनौँ। कुनै इनरवा गइदियो त कुनै तारा गइदियो, कुनै इटेरी गइदियो, हामीले यहाँ रोक्नै सकेनौँ। जानु जाने माल पनि उठेर गइसकेको थियो, त्यसलाई बल्ल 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 हामीले प्रयास गरेर त्यसमा माल रोक्नुमा चाहिँ हाम्रो धरान चौतन समाजको पनि ठुलो योगदान छ। हामीले रेली गऱ्यौँ, हामीले गएर सिडिओ साहबलाई घेऱ्यौँ, त्यो थुप्रै कामहरू गर्दा अलिकति हामीले सायद हामीले गर्दा भएको हो कि भन्ने किसिमको एउटा त्यो पनि छ। धरानलाई हामीले भन्नुपर्दा एक्चुअलीमा धरानको आफ्नै किसिमको विशेषताहरू छ। मतलब धरान कस्तो छ भने वाते प्रोग्रेस गरेको ठाउँ होइन, यो बिस्तारै बिस्तारै सिँढी चढेको ठाउँ हो। र धरानको इन्भाइरोमेन्ट सबभन्दा राम्रो मलाई मनपर्छ, सबभन्दा राम्रो इन्भाइरोमेन्ट हो यहाँ। र यहाँ जस्तै पहाडको एउटा सेन्ट्रल पोइन्ट पनि हो। व्यवसायको सन्दर्भमा हामीले कुरा गर्दा एकताका इन्डियाबाट जति सामान आउँथ्यो भन्सार भएर धरानमा आउँथ्यो, सेन्ट्रल पोइन्ट थियो धरान, र धरानबाट अनि त्यहाँपछि एउटा काठमाडौँसम्म वीरगन्जबाट सम्म हामी यहाँबाट सामानहरू जान्थ्यो। होलसेलरहरू जति सब धरानमा थियो एउटा सेन्ट्रल पोइन्ट थियो। त्यहाँपछिबाट बिस्तारै बिस्तारै यो बाटोघाटोको बढ्दै गयो, बाटोघाटोहरू बढ्दै सुविधा बढ्दै गयो, त्यहाँपछि अलिकता धरान चाहिँ ब्याक भएको जस्तो मलाई आफ्नो अनुभव छ। तैपनि धरानको प्रोग्रेसलाई, धरानका केही यस्ता अवस्थाहरू छन् जसले चाहिँ धरानको विकासलाई रोक्न सक्दैन। जस्तै यहाँ तपाईँको धार्मिक पर्यटनको ठुलो राम्रो अवस्था छ, चारैतिर मठ मन्दिरहरू छन्, पौराणिक मन्दिरहरू छन्। त्यस्तै तपाईँको यहाँको के अरे मेडिकल हब बनाउने जुन एउटा धरानीहरूको इच्छा हुनु या सरकारको इच्छा हाम्रो बिपिकेएस जुन छ त्यो एउटा राम्रो अवस्थामा, हालाकि त्यहाँ पनि विवाद छ, एउटा राम्रो अवस्थाको अहिले चिनाउने, धरानलाई चिनाउने एउटा साधनको रूपमा यहाँ उपस्थित छ। त्यहाँपछिबाट हाम्रो हात्तीसार क्याम्पस छ, जो नेपालभरिमै एउटा मात्रै क्याम्पस हो, त्यो हात्तीसार क्याम्पसले पनि धरानलाई चिनाएको छ। मतलब हामीलाई के म के भन्न चाहन्छु, म हरेक मिटिङमा यो कुरो भन्छु भने हरेक सङ्घ संस्थाको उसमा पनि भन्छु क्या, धरानसँग सम्भावनाहरू थुप्रै छन्। हामी यसलाई मेडिकल हब बनाउन सक्छौँ, हामीलाई एजुकेसन हब बनाउन सक्छौँ, धार्मिक पर्यटन हब बनाउन सक्छौँ। त्यो म त त्यो बेला ऊ हाम्रो पिण्डेश्वर बाबा धनसङ्घको अध्यक्ष थिएँ। थुप्रै इन्डियाको व्यक्तिहरू, ठुल्ठुला पोस्टका व्यक्तिहरू, जज जस्ता टाइपका अनि डिएम जस्ता मान्छेहरू यहाँ आउँछन् जज गराउनलाई, उनीहरूसँग भेट्छन् र उनीहरूले के भने तपाईँको धरान मतलब यस्तो ठाउँ हो जहाँ हामी सुन उब्जाउन सक्छौँ, तर कुनै तपाईँहरूको आँखा किन पुग्दैन भन्ने किसिमको हामीलाई कुराहरू सुनाउँछन्। एकताका तपाईँलाई याद होला, बचपनमा धरानमा सुन यसो कारिडोरहरूमा बिक्थ्यो, सडकमा राखेर हामी सुन बेच्थ्यौँ, र आज त्यो अवस्था छैन। सुन्दर नगरी यस्तो छ कि यहाँ बाटोमा फोहोर पाउनुहुन्न तपाईँ,
यहाँको जुन ढलान एउटा प्रति छ त्यो पानी पऱ्यो भने सबैलाई फोहोरलाई बगाएर लगिदिने होइन, बजारमा त्यति फोहोर हुन पाउँदैन। अर्को लाउरेहरूको जुन बस्ती छ, यो हाम्रो पुरानो बजार नयाँ बजारको जुन बस्ती छ, यहाँ दुईवटा फ्याक्सन छन्, नयाँ बजार र पुरानो बजारको जुन बस्ती छ, पुराना बस्तीहरू उनीहरू अनि आफ्नै ढलानले चलिरहेछ होइन। मेरो अब म त 73 इयर्स पुगिसकेको मान्छे, मलाई त कसरी यो गर्ने भन्ने सोचै छैन नि, म आरामले जिन्दगी बसिरहेको अफिसमा बसिरहेको छु, खाइरहेको छु। तर जुन लाउरेहरू विदेशबाट हेरेर आए, उनीहरूलाई तपाईँ त्यो एरियालाई गएर हेर्नुभयो भने धान निकै डेभलपदेखि सुन्दर राम्रो भन्ने कुराहरू आउँछ। नै धान सुन्दर फेसनको सहर पनि हो, किन हो भने मैले अघि भने यहाँ धरानमा बढी बस्ती भनेको लाउरेहरूको। अब उहाँहरूका छोराछोरीहरू बाहिरै पढ्ने, अमेरिका, इङ्ल्यान्ड, जापान उहीँ पढ्ने, त्यही ट्रेडिसनलाई बोकेर यहाँ आउने, अनि त्यहाँ चाहिँ अलिकति ओपन सोसाइटी भएको हुनाले त्यो भान पनि उहाँहरूलाई पढ्नु पऱ्यो क्या। जस्तै हामी इन्डियन कल्चरका व्यक्तिहरू जुन छन् अहिले, चाहे 100 वर्ष 150 वर्ष भयो यहाँ बसेको, तर हामीले त्यो कल्चर त छोडेको छैनौँ नि। इन्डियन कल्चरका व्यक्तिहरू छौँ या पुराना बुढापाकाहरू छन् या जुन नयाँ कल्चर, नयाँ जस्तै अहिले पनि हामी घुँघट ओढ्ने हाम्रो प्रचलन छ, तर लाउरेहरू त्यो छैन होइन। उहाँहरूले आज कुनै नयाँ आइटम आएको छ भने भोलि सिलाइहाल्छन् जस्तो छ। त्यस कारणले के छ भने त्यो फेसनको सहर चाहिँ निश्चित पनि धरानलाई एक नम्बरमा हामी राख्न सक्छौँ। नयाँ लगानीकर्ताको कुरा गर्दा हेर्नुहोस्, यो जुन जति पनि व्यवधान छ त्यसलाई पहिला त्यसलाई सल्भ गर्नुपर्ने अवस्था आउन सक्छ क्या। तपाईँ जस्तै एउटा उद्योग लगाउनु हो, त्यो उद्योगको माल कहाँ बेच्ने, त्यो उद्योगको र मेटेरियल कहाँबाट ल्याउने भन्ने कुरोको सोच त तपाईँले बनाउनु पऱ्यो नि होइन। त्यो के छ भने यहाँ सोल्युसन दिने मान्छे छैन क्या, खुट्टा तान्ने मान्छेहरू बढी छन्, सोल्युसन दिने मान्छे छैन। तपाईँले यस्तो गर्नुभयो, यसको अब यो प्रोसेस यसरी चाल्नुहोस् है भनेर भनिदिने मान्छे यहाँ कोही पनि छैन। त्यस कारण के छ भने अहिले वाइन इन्डस्ट्रीका केही साथीहरू मेरा छन् जसले इन्डस्ट्री गरिरहेछ, उनीहरूले पनि के भन्छ हेर्नुहोस्, नयाँ कानुन कस्तो बनाएको छ भने नेपालको फलफुल युज गर्नुभयो भने त्यसलाई ट्याक्स बढी, भारतबाट मगाएर फलफुल युज गर्नुभयो भने ट्याक्स कम। यस्तो हुन्छ दुनियाँमा कहीँ? इन्डियाको सुन्तला ल्याएर यहाँ हामीले वाइन बनाउँदा हामीलाई सस्तो पर्ने, नेपालको सुन्तला युज गर्छौँ भन्दा हामीलाई महँगो पर्ने, यस कारण कहाँ छ औद्योगिक उसको लागि वातावरण बनाइदिएको सरकारले, कहाँ सुनेको छ हाम्रो कुराहरू? यस कारण यो के छ भने यहाँ इन्डस्ट्रीहरू गर्नुहुन्छ भने तपाईँको जस्तै तपाईँको आफ्नो छ रियल इस्टेट हाउसिङ होइन, यसको थोरै कमी छ यहाँ धरानमा, धरान भनौँ यसको वरिपरि क्षेत्रमा पनि कमी छ। पर्यटन व्यवसायको पनि राम्रो धरान, मैले अघि नै भने पर्यटन व्यवसाय धरानमा मोलाइ राख्नको लागि राम्रो हो, धार्मिक पर्यटन पनि र प्राकृतिक पर्यटन पनि। धरानमा रियल इस्टेटको व्यवसायले पनि राम्रो देख्छु, इमान्दारितापूर्वक गर्ने हो भने। जस्तै हामीले जुन रियल इस्टेटको काम गऱ्यौँ त्यो कस्तो काम थियो भने आफैलाई गलत जस्तो लागिरहेको छ कि अहिले आएर। जस्तै हामीले एउटा टुक्रा किन्यौँ, एक कठाको एउटा टुक्रा किन्यौँ, त्यसलाई 10 भागमा बाँड्यौँ र विभिन्न तर्कमहरू लगाएर योजनाबद्ध तरिकाले होइन, विभिन्न त्रिगमहरू लगाएर त्यो बेच्यौँ हामीले 10 जना उपभोक्तालाई। त्यसको पानी कहाँबाट निकास हुने, त्यसको फोहोर कहाँ जाने भन्ने कुरोको हामीले वास्तै गरेनौँ, न गभर्मेन्टले गर्यो, गभर्मेन्टको राजस्व आइरहेछ, हामीले नफा भइरहेछ, त्यो हेर्ने जिम्मेवारी न नगरपालिकाले गर्यो। त्यसले गर्दा आज जुन हामीले पहिला प्लोटिङ आजको 50-40 साल पहिला जुन गरेको थियौँ त्यो प्लोटिङहरू लथालिङ भइरहेछ। घरहरू त बनाए, कतिपय त घर नै बनाएको छैन होइन। त्यो के छ भने त्यस कारण एउटा सङ्गठित तरिकाले हाउसिङ भने, मैले हाउसिङको एउटा प्रोग्राम लिएर आएँ, तपाईँले 16 नम्बर वार्डमा एउटा हाइजिङ बनेको थियो पहिला 20-25 वर्ष भयो होला। त्यस्तो तरिकाले यदि हामीले जग्गाको प्लटिङ गरेर त्यसको सारा सुविधाहरूलाई चाहिँ सङ्गठित गरेर अनि उनीहरूको सब सुविधालाई ध्यानमा राखेर, यो तपाईँ काठमाडौँमा पोखरामा थुप्रो भइरहेछ नि हाउसिङको कामहरू त, जग्गालाई टुक्राएर बेच्नुभन्दा पनि यदि तपाईँ हाउसिङतिर जानुहुन्छ भने, र तपाईँको के हुन्छ भने निश्चित अफिस छ भने निश्चित मार्जिन हुन्छ, निश्चित दलालहरूको बिच हुँदैन होइन। यहाँ त हाउस सब ल्यान्डमा चाहिँ यो रियल इस्टेटमै सबभन्दा बढी त दलालहरूले ऊ गरेर डिस्टर्ब गरिरहेछ क्या। तपाईँसँग 1 लाख रुपियाँ धुरको जग्गा उनीहरूले बैना गरेर 5 लाखमा बेच्छ, सपना देखाउँछ क्या। त्यो सपना देखाउनेहरूलाई बिचौलियाहरूलाई हटाइदिनु भएर यदि तपाईँ आफै एकदम सङ्गठित भएर काम गर्नुहुन्छ भने मलाई लाग्छ धरानमा, धरानको विकासमा यो रियल इस्टेट बिजनेस पनि एउटा आयाम हुनसक्छ, आयाम थप्न सक्छ। म
तपाईँहरूको जुन संस्था छ टाइजन भन्ने, म शुभकामना दिन चाहन्छु। धरानमा सायद यो मेरो विचारले पहिलो होला र यसका भनौँ न एउटा जुन तपाईँहरूले खोल्नुभएको छ को छ म्यानेजमेन्टमा को छन् ती म्यानेजमेन्टलाई त्यही एउटा म के भन्न पनि चाहन्छु भने उहाँहरूले एकदम शुद्ध तरिकाले यसलाई चाहिँ एउटा विकास आफ्नो कमाउने भन्दा पनि एउटा विकासको साधन भन्ने किसिमले यदि तपाईँ लानुभयो भने हामी धरानवासीहरू खुसी पनि हुन्छौँ सहयोग पनि गर्छौँ। यो हाम्रो विकासको लागि हो, हाम्रो लागि हो, त्यो सब बहुत राम्रो हुन्छ धरानवासीकोहरूको लागि। र यहाँ त थुप्रै एरियाहरू पनि थुप्रै छ, थुप्रै एरियाहरू छ जहाँ हामी यस कुराको विकास गर्छ। अझै पुरा विजयपुर पढिरहेछ, पुरा सेउती क्षेत्रहरू पढिरहेछ, तरारासम्म हामी डेभलप गर्न सक्छौँ। यो आसपासको यसलाई डेभलप गर्न सक्यो भने यो तपाईँको जुन संस्था छ, जुन सोच बनाएको छ, जुन प्रोजेक्ट ल्याउनु भएको छ, त्यो एकदमै मलाई त फ्रुटफुल प्रोजेक्ट लाग्यो। मैले हिजोदेखि त्यो तपाईँले पठाउनु भएको छ नि मेसेज वाट्सएपमा, म त्यो अध्ययन गरिरहेको थिएँ। यस्तो संस्था धरानमा आयो भने निश्चित पनि हामी अलिकता केही अगाडि फड्को मार्छौँ कि भन्ने किसिमको मेरो धारणा छ। म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। हस् नमस्ते। Dyson Real Estate.